नमस्कार व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग कुराकानी गर्छौं। खासगरी यति बेला संविधान संशोधनको जो प्रक्रिया अगाडि बढेको छ, संसदमा एमसीसी संसदमा विचाराधीन र संसदबाटै त्यसलाई पारित गर्नुपर्छ भनिएको छ। नेपाली कंग्रेसका एकजना नेताले त एमसीसी पारित नगरिकन विद्युत प्रसारण लाइन कसरी बनाउने भनेर प्रश्न सोध्नु भएको छ। राष्ट्रिय योजना आयोगका एकजना पूर्व उपाध्यक्ष जो नेपाली कंग्रेसका नेता पनि हुनुहुन्छ, उहाँले अरू सबै प्रकारको विदेशबाट लिने अनुदान लगायतका विषयमा त्यसलाई संसदमा पेश गर्नु नपर्ने या पारित गर्नु नपर्ने, अमेरिकाले दिने 55 अर्ब रुपियाँ छ किन पारित गर्नुपर्ने भन्ने प्रश्न उठाउनु भएको छ। यिनै विषयको सेरोफेरोमा आज हामी कुराकानी गर्छौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँ यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। बिजनजी, स्वागत छ कार्यक्रममा। बिजनजी सुन्नु भएको छ? मैले चाहिँ तपाईँको मुख मात्रै चलेको देखिरहेको छु, आवाज सुनिरहेको छैन। विष्णु भट्टराई वरिष्ठ अधिवक्ता, उहाँ यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ, तथापि उहाँलाई हामीले उहाँको आवाज तपाईँलाई सुनाउन सकेनौँ। व्यक्ति विषय विशेषमा आज हामीले कुराकानी गर्न खोजेको विषय, यति बेला संसदमा दुईवटा विषय महत्त्वपूर्ण रूपमा अगाडि बढेका छन्। एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत प्राप्त हुने अथवा एमसिसी मार्फत प्राप्त हुने भनिएको जुन रकम छ, त्यो रकम अनुसारको विकासका कार्यक्रमहरू, त्यो ऊर्जा जलस्रोत बिजुली लगायतको विकासमा खर्च गर्नुपर्ने या भौतिक पूर्वाधार निर्माणमा खर्च गर्नुपर्ने रकम भनिएको छ, र एमसिसीका लागि तय भएका कार्यक्रमहरू अर्थमन्त्रीले आफ्नो बजेट कार्यक्रममा, त्यसै गरी सरकारले नीति तथा कार्यक्रममा पनि समाविष्ट गरिसकेको छ। यस्तो अवस्थामा एमसिसीको रकम आएन भने ती कार्यक्रमहरू के हुन्छ, एउटा पाटो छ। तर कतिपय विज्ञ विश्लेषकहरूले एमसिसी कुनै पनि हालतमा नेपाल इन्डो पेसिफिक रणनीतिमा जाने र हिजोको दिनमा अमेरिका या चिनको रणनीतिक रूपमा स्वार्थ केन्द्र नेपाल बन्दै आयो भनिएकोमा अब सम्पूर्ण रूपमा अमेरिकी सैन्य अखडाका रूपमा नेपाल रूपान्तरण हुने भनेर उनीहरूले एमसिसी जस्ताको तस्तै पारित गर्नु हुँदैन भनेका छन्। सत्तारूढ घटक नेकपामा पनि यो विषयमा विवाद छ, तथापि प्रधानमन्त्री केपी शर्मा ओली जसरी पनि यसलाई संसदबाट पारित गर्न लाग्नु भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले 2017 आफ्नै अर्थमन्त्रीले हस्ताक्षर गरेका कारण पनि एमसिसी पारित गर्नुपर्ने शर्त राखिरहेको देखिन्छ। यस्तो अवस्थामा संविधान संशोधनको अर्को विषयसँग जोडिएको अर्थात् नेपालको निशाना छापसँग जोडिएको प्रस्ताव यति बेला संसदमा छ। त्यसै गरी दुईवटा दल, समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी, जो दुईटा पार्टी मिलेर जनता समाजवादी पार्टी बन्दैछन्, उनीहरूले पनि संविधान संशोधनको प्रस्ताव यति बेला गैर सरकारी विधेयकका रूपमा संसदमा उनीहरूले प्रस्ताव दर्ता गराएका छन्। नेपाली कङ्ग्रेसले पनि आफ्नो सरकारको पालामा असफल भएको संविधान संशोधनको प्रस्ताव पेश गर्ने भनेको छ। यिनै विषयको सेरोफेरोमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग आज हामी कुराकानी गर्छौँ। अहिले चाहिँ उहाँ साँच्चै आवाजसहित जोडिनु भएको छ भन्ने मलाई लाग्छ। बिन्जी, हजुर हजुर, अब चाहिँ तपाईँ आवाजसहित जोडिनु भयो। अहिले चाहिँ तपाईँको अनुहार मात्रै देखिएको थियो, आवाज सुन्न पाइएको थिएन। तपाईँलाई स्वागत गर्छु। मैले चाहिँ तपाईँको अनुहार चाहिँ देखाएको छुइनँ, आवाज चाहिँ सुन्नु भएको छ। सुनेको छु। अब अलिकति सिधै विषयमा जाउँ, किनभने यो इन्टरनेटले कति बेला आँखा झुकाइदिन्छ र धोका दिन्छ भन्ने पनि समस्या छ। त्यही कारणले सबभन्दा पहिलो विषय आज तपाईँसँग कुराकानी गर्न खोजेको चाहिँ यो नेपालको नक्सा सार्वजनिक गर्ने काम सरकारले गर्यो नापी विभाग मार्फत, र त्यो नक्सा सार्वजनिक गरिसके पछाडि निशान छाप संशोधन गर्नुपर्ने देखियो भनेर संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भयो। यो कानुनी रूपबाट संवैधानिक हिसाबबाट यसमा कुनै गल्ती कमजोरी छ? धन्यवाद। निश्चित रूपमा अहिलेको हाम्रो संविधानको धारा 9.2 अन्तर्गतको अनुसूची 3 संशोधन गर्नका लागि लिपुलेख लिपिया धुरा र कालापानी समेटेर जुन सरकारले नक्सा सार्वजनिक गरेको छ त्यसलाई निशाना छापमा अनुसूचित 3 समावेश गर्नका लागि 2-3 कुरा मैले चाहिँ निवेदन गर्न चाहन्छु। पहिलो कुरा त के हो भनेदेखि संविधानको धारा 4, म फेरि पनि दोहोऱ्याएर भन्छु, संविधानको धारा 4 भनेको छ यो नेपालको क्षेत्र भनेको यो संविधान लागू हुँदाका बखतको क्षेत्र नेपालको क्षेत्र हुनेछ
भौगोलिक क्षेत्र हुनेछ भनेपछि यो संविधान लागू हुँदाका बखत 72 सालमा त यो क्षेत्र थिएन, त्यसकारणले गर्दा संविधानको धारा 9 को अनुसूची धाराको 9 को उपधारा 2 को अनुसूची 3 बमोजिम संविधान संशोधनको प्रस्ताव लग्दाखेरि संविधानको धारा 4 लाई पनि संशोधनको प्रस्ताव लग्नु पर्थ्यो। किनभने देखि अहिले हामीले संविधान लिएर आयौँ यो 2072 सालमा र नेपालको क्षेत्र भनेको यो संविधान लागू हुँदाका बखतको क्षेत्र भनेपछि त अहिले लिपुलेख लिपिया धुरा र कालापानीसँग जोड्दा त नेपालको क्षेत्र त बढ्यो नि। त्यहाँनिर बिहजी तपाईँलाई रोकेर संविधानको धारा 4 तपाईँको हातमा पनि संविधानको पुस्तक छ, मसँग पनि संविधान छ, संविधानको धारा 4 2 भनेको विषय हामी यहाँनिर कुरा गरिरहेका छौँ। नेपालको क्षेत्र देहाए बमोजिम हुनेछ क, यो संविधान प्राप्त प्रारम्भ हुँदाका बखतको क्षेत्र र ख, यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र, अर्थात् हाम्रो संविधानले संविधान प्रारम्भ भइसके पछाडि पनि कुनै क्षेत्र थपियो भने त्यसलाई पनि सम्बोधन हुने बाटो चाहिँ राख्या रहेछ। होइन होइन होइन, यो अलिकति म निवेदन गरौँ, यो क्षेत्र संविधान प्रारम्भ भएपछि प्राप्त गरेको होइन नि, हामीले युद्ध गरेको जितेको अथवा कसैबाट बक्सिस पाएको त होइन। हिजो हामीले लिपुलेख लिम्पिया धुरा र कालापानी समेतलाई नसमेटिकन जे नक्सा बनाएका थियौँ 1816 सुगौली सन्धिद्वारा जुन सीमा आदि आदि हालाक्रेमा सहमति असहमति नेपाली जनताका बिचमा आफ्नो ठाउँमा छँदैछन्, तर त्यो सुगौली सन्धिले जुन धारा 5 जो महाकाली पारी मात्रै चाहिँ नेपालका राजाले नेपालको भूभाग छोड्छन् भनेको थियो, यो अहिले नयाँ प्राप्त भएको क्षेत्र होइन है। म फेरि पनि निवेदन गरौँ, यो नेपालले 1816 सुगौली सन्धि अन्तर्गत रहेको नेपाली भूभाग नेपालको नक्सामा समावेश गर्न छुटेको कुरालाई राख्या मात्रै हो। मैले बिहनजी अहिले दुई प्रकारको तर्क मानिसहरू गरिरहेका छन्, तपाईँहरू संविधानकै रौँ चिरा केलाउने या कानुनको रौँ चिरा केलाउने मान्छेहरूमा पनि दुई प्रकारको अभिमत देखिन्छ। त एक खालका तपाईँ लगायतका मानिसहरू के भनिरहनु भएको छ भने संविधान जारी हुँदाका बखत नक्सामा पो छुट्यो त, भूभाग त त्यो नेपालको हो भन्नेहरू हुनुहुन्छ। अर्को थरी चाहिँ अब त्यो भूभाग हामीले नक्सा जारी गरेपछि हाम्रो भूमिमा थपियो, अर्थात् हिजो हामीसँग थिएन, त्यस कारणले गर्दाखेरिमा अब हामीले चाहिँ जग्गा जमिन प्राप्त भएको भनेको सुदूरपश्चिम प्रदेशको जो दार्चुला जिल्ला अर्थात् ब्यास गाउँपालिका छ, हाम्रो भूमि नै थपिया हो, त्यस कारणले अब सीमा परिवर्तन भयो भन्छन्। हो, अब निश्चित रूपमा यो प्रदेशको सिमाना तलमाथि भएको होइन, यो चाहिँ राष्ट्रको सिमाना अथवा राष्ट्रको सम्प्रभुता भौगोलिक अखण्डताको बारेमा। र फेरि पनि म तपाईँलाई निवेदन गरौँ, यो हामीले प्राप्त गरेको क्षेत्र होइन के, यो क्षेत्र हामीले नक्सामा समावेश गर्न प्राप्त गर्यौँ भने हामीले के युद्ध गरेर जित्यौँ अथवा कुनै अर्को शक्तिले हामीलाई दियो, हामीले कसरी प्राप्त गर्यौँ, यो नयाँ हुँदै होइन। 1816 सुगौली सन्धिले निर्धारण गरेको हाम्रो सिमाना छुटाएर जे नक्सा बनाएको थियो हामीले त्यसलाई इन्कर्पोरेट गरेर नक्सा बनायौँ, र यो प्रदेशको क्षेत्र विस्तार भएको कुरा होइन। संविधानको धारा 278 जुन साथीहरूले तपाईँसँग यो विषयमा कुरा गर्नुभयो होला, म संविधानको धारा 278 हेर्नको लागि आम नेपाली साथीभाइहरूलाई निवेदन गर्छु, प्रदेशको अधिकारको सूचीमा पर्ने कुराहरूको बारेमा प्रदेशको सिमाना तलमाथि गर्नु पर्यो भने यसलाई सोध्ने हो, प्रदेशको अधिकारको क्षेत्रभित्र पर्ने कुरा होइन। जस्तो बागमती प्रदेशको एकछिनलाई मान्नुहोस्, अहिले दक्षिणको सिमाना चाहिँ हाम्रो 2 प्रदेशको उत्तर सिमानासँग तलमाथि हुने भयो भने अब प्रदेशलाई सोध्नु पर्यो, यो नेपाल राष्ट्रको सिमानाको विस्तारको कुरा हो। त्यहाँनिर बिहनजी एउटा विषय स्पष्ट भएर जाऊँ न, तपाईँको भनाइ चाहिँ त्यसो भए यो प्रदेशको सिमाना परिवर्तन हुँदैन, खालि हाम्रो संविधान हामीले वास्तविक संविधान त हिजो संविधान जारी गर्दा नक्सामा हाम्रा केही भूभाग छुटेका थिए जुन नक्सा हामीले निशान छापमा राख्यौँ त्यसलाई मात्रै समावेश गरे हो, त्यस कारणले अहिलेको सरकारले जो प्रक्रिया अघि बढाएको छ त्यो ठिक छ त्यसो भए।
हो यस कारणले गर्दाखेरि प्रदेश सरकारलाई सोध्नु पर्दैन र अर्को कुरा के भने संविधानको धारा 5 पनि पढ्नका लागि म साथीहरूलाई निवेदन गरौँ नेपालको राष्ट्रियता राष्ट्रिय अखण्डता भौगोलिक एकता सम्प्रभुताको रक्षा नेपाल सरकारले गर्नुपर्छ र त्यो गर्न सकेन भने चाहिँ संघीय फौजदारी कानुन बमोजिमको कसुर हुन्छ भनेर लेखा छ यो प्रदेशको सीमा बढेको होइन यो नेपाल राष्ट्रको सिमानालाई हिजो सम्बोधन नगरिकन जे नक्सा निकालिएको थियो अहिले नेपाल राष्ट्रको पूर्ण रूपको नक्सा निकालेको हो हामीले नयाँ क्षेत्र प्राप्त गर्यौँ भने त के कारणले हामीले प्राप्त गर्यौँ त त्यसो भने सुगौली सन्धिको महाकाली पारीको भूभाग चाहिँ नेपाली राजाले परित्याग गर्छन् भनेको कुरा के नयाँ अहिले यो हामीले यो नयाँ राज्य व्यवस्था आएपछि प्राप्त गरेको भूभाग हो र हिजो छुटेको कुरालाई इन्कर्पोरेट गरेको एक र त्यो इन्कर्पोरेट गर्ने कर्तव्य अहिले सरकारले गरे हो भने पछाडि सरकारले जे संशोधन प्रस्ताव जे कारण सहित लग्यो त्यसमा कुनै कठिनाइ छैन अब थप अर्को संवैधानिक बाधा व्यवधान आउँदैन हो एक र तर के हो भनेदेखि संविधानको धारा 4 संविधानको धारा 4 यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र भनेर जे भनिएको छ अहिले आदरणीय मित्रले पनि पढेर सुनाउनु हो यो संविधान प्रारम्भ भएपछि हामीले प्राप्त गरेको क्षेत्र होइन यो हाम्रो छुटेको क्षेत्रलाई हामीले इन्कर्पोरेट गर्यौँ त्यस कारणले गर्दा संविधानको धारा 4 पनि सम्बोधन गरिएन भने एकछिनलाई मान्नुहोस् न अहिले भारतसँगको हाम्रो जुन प्रकारको वाद विवाद अथवा सम्बन्धमा खटपट जे परिराखेको छ भोलि अहिले मैले भनेकै प्रश्न हाम्रो नेपालका कूटनीतिक राजनीतिक क्षेत्रबाट भारतीय समकक्षसँग यही बारेमा प्रश्न उठाखेरि यो तपाईँहरूले नयाँ प्राप्त गरेको क्षेत्र हो भनेदेखि तपाईँले हो भन्नुहुन्छ भने के गरेर पाउनुभयो त्यो युद्ध गरेर पाउनुभयो र त्यो क्षेत्र यदि अहिले नेपालले नयाँ प्राप्त गरेको थियो भने हिजो के भारतको थियो हिजो के चिनको थियो त्यो क्षेत्र यस्ता खालका कुरा गरेर हामीले हाम्रो नक्सामा छुटाएको कारणले हाम्रो भूमि तिम्रो हुँदैन मात्रै भनेको हो यो 1816 सुगौली सन्धिले निर्धारण गरेको हाम्रो सीमा हो त्यसकारण संविधानको धारा 4 ध्यान दिनुपर्छ अर्को त्यहीँनिर उहाँहरूको जो मान्छेले यो प्रकारको तर्क गर्नुभएको छ अहिले तपाईँले भने त्यो संविधानको धारा 278 कुरा होला या संविधानको धारा 4 कुरा होला योसँग टेकेर जो मानिसहरू कुरा गरिरहनु भएको छ उहाँहरूको थप तर्क के छ भने अब यो नक्साको आधारमा हामीले भारतसँग दाबी गर्ने हो भन्नुहुन्छ हामीले भारतसँग दाबी गर्ने हो र हामीले भारतसँग दाबी गर्ने होइन हामीले भार हामीले हाम्रो नक्सा 1816 सुगौली सन्धिको आधारमा भन्नुहोस् अथवा म तपाईँलाई निवेदन गर्न सक्दछु भारत नेपाल सन्धि सन् 1950 सन्धिको दफा 1 म प्रश्नसँग के लेखेको छ भनेदेखि भारतको सरकार र नेपाल सरकार एक अर्काको देशको प्रादेशिक अखण्डता सम्प्रभुता र स्वाभिमानलाई आदर र सम्मान गर्दछन् भनेको छ र त्यही संविधानको धारा 8 त्यही 1950 शान्ति मैत्री सन्धिको दफा 8 यसदेखि अगाडि ब्रिटिस इन्डियासँग भएका सन्धि सम्झौताहरू खारेज हुन्छन् भनेर पनि उल्लेख गरेको छ भनेपछि अब तपाईँले नयाँ भूभाग प्राप्त गरेको होइन एक र अर्को कुरा के हो भने लिपुले तिम्पियाडुरा र कालापानी सुगौली सन्धि अनुसार नेपालको जुन भूभाग पर्छ त्यसलाई तपाईँले सन् 1950 सन्धिको धारा 1 बमोजिम चाहिँ नेपालको सम्प्रभुता अखण्डता र प्रादेशिक अखण्डताको भौगोलिक अखण्डताको रक्षा गर्ने काम जुन 1950 सन्धिको धारा 1 छ त्यसको कार्यान्वयन पर्छ जस्तै तपाईँले 1950 सन्धिको धारा 8 कुरा गर्दै गर्दा त्यसले यस अगाडिका सन्धि सम्झौताहरू खारेज हुनेछन् भन्दै गर्दा त्यसले 1805 या 1816 तपाईँ दुईवटा सन्धि छ 1816 हामीले गरेको सुगौली सन्धि त्यसको पूरक सन्धिका रूपमा 1816 डिसेम्बरमा पनि हामीले सन्धि गरेका छ यी सबै खारेज हुन्छन् भने हो अहिले सुगौली सन्धिको धारा 8 कुरा गर्ने हो भने यसभन्दा अगाडि ब्रिटिस इन्डियासँग गरेका सबै सन्धि सम्झौताहरू खारेज हुन्छन् भनेर भन्ने हो भने त अब त हामीले त त्यो भन्दा अगाडि र धारा 1 भन्यो नेपालको सम्प्रभुता
अखण्डता भौगोलिक एकताको बारेमा हामी दुईजना एकले अर्काको सम्मान गर्छौँ भन्नु सुभाषन्दी 1816 खारेज गर्ने भन्नु होइन तपाईँले रोकेर एकचोटि तपाईँले अहिले भनिसक्नु भयो 1950 शान्ति तथा मैत्री सन्धि जुन हामीले गरेका छौँ त्यो नेपालका हिसाबबाट विक्रम सम्बत 2007 साउन 16 गते पर्छ होला त्यो जुन सन्धि हामीले गरेका छौँ त्यसमा चाहिँ जहाँ यहाँ जिकिर गरिएका कुराहरूको सम्पर्क छ ती सबैमा यो सन्धिपत्रले भारतको तर्फबाट ब्रिटिस सरकार र नेपाल सरकारका बिचमा भएका अघिका सब सन्धिपत्र स्वीकार पत्र र कबुलियत नामाहरूलाई खारेज गर्छ भनेर लेखिएको छ अनि हामी सुगौली सन्धिको दाबी गरिरहेछौँ यसले त्यो सुगौली सन्धिको जुन प्रावधानहरू छ या सुगौली सन्धि अनुसार भएको हाम्रो सीमा बाँध्ने काम भएको छ त्यसमा असर गर्छ कि गर्दैन भनेर सोधे निश्चित रूपमा सुगौली सन्धिले हाम्रो सीमालाई संकुचन आदि इत्यादि गर्ने कुरा जे कुरा गर्यो र 1950 हाम्रो भारत नेपाल मैत्री तथा शान्ति सन्धि जे छ त्यसमा त नेपाल क्षेत्रफल भूभाग सिमानाको बारेमा कुरै उठाएको छैन यदि त्यो भूभाग कुरा सीमाको कुरा नउठाउने हो भने त हाम्रो देशको सीमा क्षेत्रफल त्यतिखेरको 2,00,000 भन्दा बढी हुन्छ यसैले गर्दाखेरि अहिले लिपु लेक लुबियादुरा र कालापानी भनेर हामीले सिमानाको बारेमा कुरा गरेको आधार त लिपु लेक लुबियादुरा र कालापानी जस्ता विषयहरू त सन् 50 शान्ति तथा मैत्री सन्धिमा त छैनन् नि भनेपछि तपाईँको भनाई 1950 सन्धिको 8 नम्बरले सुगौली सन्धि या ती विषय खारेज भए भनेर भारतले मान्यो भने त कुमाऊँ गढवाल या टिस्टासम्मको जमिन हामीलाई छोड्न पर्यो नि अर्को तपाईँले एक नम्बर अहिले पनि कुराकानी गर्नुभएको थियो एक नम्बर तपाईँले कुरा गर्नुभएको थियो बिहनजी एक नम्बरले नेपाल सरकार र भारत सरकार बीच अटल शान्ति र मित्रता रहनेछ दुवै सरकारले परस्परमा एकले अर्काको पूर्ण राज्य सत्ता राज्य क्षेत्रको अक्षुण्णता र स्वाधीनता स्वीकार र आदर्श गर्न मन्जुर गर्छन् तर 1950 सन्धिको भावना खण्डित गर्ने काम त भारतले 1962 नै गर्दै आएछ नि हो यसै कारणले गर्दाखेरि हामी एकछिनलाई मान्नुहोस् अथवा हामी कमजोर भयौँ होला अथवा हामीले हाम्रो कुरामा ध्यान दिएनौँ होला मैले मेरो कुनै सम्पत्ति अथवा मेरो कुनै शक्ति सम्प्रभुता क्षमताको मैले ध्यान दिइनँ भने मैले ध्यान नदिने बित्तिकै त्यसलाई तपाईँले वैधानिक रूपले इन्करेजमेन्ट गर्न त सक्नुहुन्न नि यसै कारणले गर्दाखेरि नेपालले आप एकछिनलाई मान्नुहोस् ल 1962 नै यो कुरा चाहिँ छोड्याएर छ के गराएर छ भने भन्ने हो भनेदेखि लिपु लेक लिपियाधुरा र काला पानी भारतले चाहिँ कहिले प्राप्त गरेको त देखिनु पर्यो होला नि त कि हामीले छोडेको देखिनु पर्यो होइन भनेदेखि उहाँहरूले के युद्धबाट प्राप्त गर्नुभयो अथवा के कारणबाट प्राप्त गर्नु मैले मेरो कुनै कुराको जतन व्यवस्था गर्न नसक्ने बित्तिकै त्यसमा राजेन्द्र मानियाको स्वत हक हुन्छ र भने मैले आज मेरो हकको बारेमा म सचेत भएँ मैले मेरो देशको नक्सा निकालेँ भनेदेखि त्यसलाई भारतले मलाई लाग्छ आजसम्म भारतले यो नीति यो तिथि यो कारण यो प्रबन्धले टिपुलेट लिम्पिया धुरा र काला पानी भारतको हो भनेर दावी गरेको दावी गर्न सक्ने कुनै आधार प्रमाण कागज कानुनहरू सार्वजनिक रूपमा आएकै छैन भारतले सार्वजनिक भारतले प्रमाणका हिसाबले त किन सार्वजनिक गर्दैन भने उसँग प्रमाणै छैन तर उसले आजको दिनमा एउटा प्रक्सी कुरा के गर्छ त भन्दाखेरिमा लिम्पियाधुराबाट सुरु भएको नदी काली नदी होइन तपाईँ यता जो लिपु खोलापट्टिबाट अथवा लिपुपट्टिबाट अझ भनौँ कालापानीपट्टिबाट आउने जुन एउटा उसले काली मन्दिर नक्कली बनाएर त्यहाँ एउटा खोल्सी सुरु गरेको छ त्यही काली नदी हो त्यस कारणले त्यहाँबाट भन्छ नि उता होइन म फेरि तपाईँलाई निवेदन गरौँ सुगौली सन्धिको दफा 5 कुरालाई नेपालका राजा म ध्यानपूर्वक सुन्नका लागि आग्रह गर्छु नेपालका राजा महाकाली पश्चिमको भूभाग परित्याग गर्छन् भनेको छ महाकाली भनेको छैन बिहनजी अलिकति सच्याए बिहनजी अलिकति तपाईँलाई रोके त्यहाँ महाकाली भन्ने शब्द चाहिँ हामीले लेखेका छैन त्यहाँ काली लेखेका छ हो त्यसैले काली नदी पश्चिमको भूभाग भन्ने छ के हो काली नदी पश्चिमको भूभाग अर्को नदी हुनु भएन नि भूभाग मात्रै परित्याग गरेको भनेपछि काली नदीको पश्चिमी किनारादेखिको जल भूभाग
सबै नेपालको भूभाग भयो नि, किनभने भूभाग छोडेको हो के, जलभाग होइन। यसकारणले गर्दा तपाईँले लिपु खोला भन्नुहोस्, काला पानी, काली नदी भन्नुहोस्, अथवा महाकाली भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्योदेखि पश्चिममा 2 मिटर, 4 मिटर, 50 मिटर, 1 किलोमिटर पर कुनै खोलो हुनु भएन, किनभने काली नदी पश्चिमको भूभाग छोडेको, भूभाग छोडेको, जलभाग होइन। त्यसकारणले गर्दा तपाईँले कुनै नक्कली खोला बनाउनुहोस्, तपाईँले कुनै नक्कली कालीको मन्दिर बनाउनुहोस्, तर के हो भनेदेखि त्यसको पश्चिमपट्टि अर्को खोला छ भने त्यो तपाईँको सिमाना होइन। तपाईँले भनेको सुगौली सन्धिको धारा 5 मा 2 कुरा लेख्दै रहेछ, एउटा काली नदीको पश्चिम भूभागको सम्पूर्ण अधिकार नेपालका राजाले परित्याग गर्दछन्, साथै त्यो इलाका तथा त्यस इलाकाका निवासीसँग कुनै किसिमको सम्बन्ध नराख्न वचनबद्ध हुन्छन्। हो हो, अब यसैमा अब यो कुनै सम्बन्ध नराख्नलाई वचनबद्ध हुन्छन् भनेपछि हामी वचनबद्ध छौँ होला, तर 24 सालसम्म 25 सालसम्म त्यहाँका जनताहरूले चाहिँ कर तिरेको अथवा मतदाता सूचीमा त्यहाँका मानिसहरूको नामावली भएको, चन्द्र शमशेरलाई चाहिँ थिचो मिचो भयो यहाँ भनेर उनीहरूले निवेदन वृत्ति पत्र लेखेको, त्यो काली पारीका मान्छेले लेखेको कि अहिले हामीले भनेको लिपियाधुरा र कालापानीभित्रका मान्छेले लेखेको? यसै कारणले गर्दा हामीले काली नदी पश्चिमको भूभागमा बस्ने कुनै पनि मानिसहरूसँगको हाम्रो केही सम्बन्ध सरकार कहिले के छ र? त्यसैले जो मान्छेहरूले तत्कालीन राणा शासनमा अथवा पछि चाहिँ यो निर्वाचित हुँदाखेरि पनि मत हाले, ती त काली नदी पूर्वका मान्छे छन् नि, होइन? त्यसमा प्रश्नै भएन, त्यसमा प्रश्नै भएन, त्यसमा त आज तपाईँसँग वास्तवमा भन्यो भने बहस गर्न खोजेकै होइन, बहस गर्न खोजेको विषय केही मानिस आजको दिन, किनभने तपाईँ मेरो र हामी सबै नेपालीको मत कहाँनिर मिलेको छ भने, यदि भारत तिमी सुगौली सन्धि मान्छौ भने काली पश्चिमको भूभाग हामीले छोड्या छौँ, काली पूर्वको भूभागमा तिमीले दावी गर्न मिल्दैन, आज तिमी त्यहाँ संरचना बनाउने लगायत र त्यहाँ सेना राख्नेसम्मको काम गरिरहेको छौ त्यो छोडा भनेका छौँ, त्यसमा तपाईँ हाम्रो कुरा मिल्छ। अहिले हामीले हाम्रो नक्सा जो निकालेका छौँ हाम्रो भूमिसहितको नक्सा हो, भारत तिमीले निकालेको नक्सामा हाम्रो भूमि परेको छ त्यो सच्याऊ, हामीले भनेको त्यही हो। तर अहिले प्रश्न केही मान्छेले उठाएर फेरि अडबाङ्ग कुरा के गरिरहेछन् भने, यो नक्सा मात्रै संविधान संशोधन गरेर हुन्छ र यसले अब संविधानमा तपाईँहरूको भाषामा के अल्ट्राभाइरस भन्छ होला के भन्ने मलाई थाहा भएन त्यो भाषा, तर चाहिँ अरू ठाउँ पनि पुरा गर्नुपर्छ। अब प्रदेशको सीमा परिवर्तन भयो, अर्थात् चाहिँ गाउँपालिकाको सीमा परिवर्तन भयो, ब्यास गाउँपालिकाको यो पनि परिवर्तन गर्नु पऱ्यो नि भन्न थाले, भोलि संवैधानिक जटिलता आउँछ कि क्या हो भनेर सोध्यो। होइन, निश्चित रूपमा कुनै पनि जटिलता आउँदैन। नेपालको प्रादेशिक अखण्डता, सम्प्रभुता, स्वामित्व र यसको भूगोलको यकिन गर्ने नेपाल देश हो। नेपाल देश भएपछि मात्रै प्रदेश हुन्छ, त्यसकारणले यो प्रदेशको सिमाना बढेको, प्रदेशको सिमाना घटेको होइन। नेपाल देशको सिमाना हिजो कुनै कारणवश संकुचनमा परेको थियो भने नेपाल देशले आफ्नो राष्ट्रिय सिमाना, सम्प्रभुताको सिमाना, भौगोलिक सीमालाई निर्धारण गरेर नक्सा निकालेको छ भने नेपालको नक्सा भएपछि पो अनि तपाईँ प्रदेशको कुरा गर्नु होला। नेपालको त्यो 370 वर्ग किलोमिटर विस्तार हुने, नेपालको भौगोलिक सम्प्रभुताको क्षेत्र विस्तार हुने कुरामा संविधानको धारा 278 बमोजिम त्यो तपाईँको आन्तरिक कुरा हो र? देश त हेर्नुहोस्, हिजो सङ्घ नभए पनि त एकात्मक राज्य व्यवस्था थियो नि, त्यही एकात्मक राज्य व्यवस्थालाई हामीले सङ्घमा बाँडेको होइन र? अनि त्यही हाम्रो देशको भौगोलिक सीमा, सम्प्रभुताको सीमा बढ्दैमा कसरी भाइरस हुन्छ? अब त्यहीँनिर अर्को पनि कुरा उठाइएको छ, त्यो भूभाग चाहिँ दुईवटै देशले आफ्नो नक्सामा समावेश गरेका छन् होइन? हजुर हजुर, त्यो बेलामा चाहिँ अब त्यो भूभागका वासीका लागि त्यो भूभाग चाहिँ दुईटै देशको नक्सामा समावेश छ, अब त्यो भारत पनि हाम्रो हो भन्छ, हाम्रो त हो नै, हामीले त नभन्ने कुरै भएन। एकछिनलाई यसैलाई मानौ न, त्यसै कारण हामीले भर्खरै कुरा गरिसक्यौँ, भारतले आफ्नो राजनीतिक नक्सा निकाल्दाखेरिदेखि नै हामीले आफ्नो खालको जुन प्रोटेस्ट जुन लेभलमा गरिराखेका छौँ, हाम्रो स्तरमा हामी गरिराखेका छौँ, र यो नेपालको भौगोलिक एकता, अखण्डता हाम्रा वीर पूर्वजहरूले आर्जन गरे, र म तपाईँलाई साँच्चीकै जिम्मेवारीका साथ भन्न सक्छु, भारत त साँच्ची भन्ने हो भनेदेखि ब्रिटिस
ब्रिटिश ईस्ट इंडिया कंपनी ले अथवा बेलायती संसद ले 1947 को सेप्टेम्बर 18 मा बेलायती संसद मा अब भारत स्वतंत्र हुन्छ भनेर उहाँहरूले त्यो विधेयक पास गरिसकेपछि 1947 को अगस्त 15 देखि स्वतंत्र भएको मुलुक होइन त्यो त्यो भूमि त्यतिखेर ब्रिटेनले छोड्दाखेरि लिपुले कालापानी र यो लिम्पिया धुरा भारतको सिमानामा थियो यसकारणले गर्दाखेरि हामी जन्मजात सम्प्रभु सम्पन्न राष्ट्रको सिमानालाई मिचेर तपाईँले नक्सा निकाल्ने बित्तिकै तपाईँले त्यो बेलायतको संसदले 1947 को अगस्त 18 गरेको त्यो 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 विधेयकलाई त्यो ऐनलाई त्यसैलाई टेकेर स्वतन्त्र हुनु भएको त हो नि यसकारणले गर्दाखेरि उनीहरूले के राखे भन्ने कुरा होइन हामीसँग यति सबूत प्रमाण कागज हुँदा हुँदै अहिलेको विश्वमा हाम्रो भूभाग मिचेर बलको भरमा जे काम कार्यवाही गरेको छ यो वास्तवमा संयुक्त राष्ट्र संघको स्थापनाको उद्देश्य मूल्य मान्यता शक्ति राष्ट्रहरूले दुब्ला राष्ट्रहरूलाई नतिचुन् अकल्पनीय युद्ध र द्वन्द्वको कुरा नहोस् दासत्व संसारबाट मुक्त होस् भन्दा के हामीलाई शक्तिको भरमा दासत्वमा राख्न खोज्ने एउटा भारतले यसकारणले गर्दाखेरि भारतको सम्प्रभुता र राष्ट्रिय सुरक्षा बचाइदिनका लागि नेपाली सेनाहरू गोर्खा फौज भनेर भारतमा लड्ने अनि तिनै गोर्खालीहरूको तिनै नेपालीहरूको देशमा भारतले चाहिँ उसको देश इन्करेजमेन्ट भूभाग इन्करेजमेन्ट गर्न पाइने यो के विश्वव्यापी मान्यताभित्र पर्छ र यसकारणले गर्दाखेरि अहिले सरकारले नक्सा निकाल्दा संविधानको धारा 4 ध्यान दिनुपर्छ म फेरि पनि भन्छु र त्यसै गरेर हाम्रो चाहिँ जसरी भारतले सत्यमेव जयते भनेर आफ्नो निशाना छापमा लेखेको छ त्यसै गरेर उनीहरूले चाहिँ आफ्नो राष्ट्रिय जनावरलाई राष्ट्रिय चिन्हमा अनुसूचित गरेका उल्लेख गरेका छन् हामीले पनि हाम्रो राष्ट्रिय फुल राष्ट्रिय पक्षी राष्ट्रिय पशु यिनीहरूलाई पनि अनुसूचीमा समावेश गर्नुपर्छ त्यो हाम्रो प्राइड हो पनि भन्छु म हस् विष्णुजी तपाईँ हामी सबैको गौरव हाम्रो भूमि हो हाम्रो मुलुक हो हामी त्यसमा कहीँ पनि सम्झौता गर्दैनौँ नेताहरूले नगरून् सरकारले नगरोस् भनेको त्यही हो तपाईँलाई धन्यवाद हस् मलाई पनि मेरो कुरा राख्नलाई अवसर दिनुभयो यो प्रतिकूल अवस्थामा पनि स्मरण गर्नुभयो बहुत बहुत धन्यवाद प्रणाम विष्णु भट्टराई वरिष्ठ अधिवक्ता आज व्यक्ति विषय विशेषमा हाम्रो कुराकानीमा हुनुहुन्थ्यो किनभने एउटा विषय उठान भएको थियो यही कार्यक्रममा संविधान संशोधनका लागि सरकारले जे प्रस्ताव अगाडि लगाएको छ यहीँनिर किस्सा समाप्त हुँदैन अब संविधान संशोधन अगाडि लैजाँदाखेरिमा अब हामीले चाहिँ प्रदेशको सीमा परिवर्तन हुन्छ भन्ने जो विषय यहाँनिर प्रवेश गराउन खोजिएको छ त्यसो गरिसकेपछि प्रदेशका सीमाहरू परिवर्तन हुने स्थानीय पालिकाका सीमा परिवर्तन हुने यी लगायतका विषयहरू चल्दै जाँदाखेरिमा भोलिको दिनमा के अवस्था सृजना हुनसक्छ यसले अब सीमा परिवर्तन हुने कुराले जुन प्रकारको अस्थिरता निम्त्याउँछ भन्ने प्रकारको अभिमत पनि थियो त्यहीँनिर उभिएर आजको यो कार्यक्रम प्रस्तुत गऱ्यौँ कार्यक्रम व्यक्ति विषय विशेष सकिन्छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर नमस्कार